साथीहरू गुड मर्निङ। स्कुलमा स्पोर्ट्स चलेको हुनाले अलिकति अलग्गै ब्लगिङ गर्न अलिकति गाह्रो जस्तो भइरहेको छ, त्यही भएर आज मैले एउटा नयाँ आइडिया सोचेँ। अलिकति पब्लिक पनि हुन्छ, अलि होइन धेरै पब्लिक हुन्छ, र म मेरो पब्लिकमा बोल्ने प्र्याक्टिस पनि छैन, सो वाइ नट आज आफ्नो स्पोर्ट्स कभर गरेर भ्लगै किन नबनाउने, के भन्नुहुन्छ तपाईँहरू? ओके देन, हियर वी गो भन्दा नि हियर वी कम। साथीहरू, यो मेरो काम गर्ने ठाउँ, यहाँ बस्छु म ल्याबमा। स्पोर्ट्स चाहिँ नजिकै बेतकोटको क्रिकेट स्टेडियममा छ, भर्खरै बनेको, त्यहीँ गएर हामीले हेर्नुपर्ने हुन्छ। लेट्स गो। यो मेरो स्कुल प्लेग्राउन्ड हाम्रै स्कुलको नजिक भएको हुनाले हामीहरूले केही स्कुलहरूलाई कोठाहरू दिएर हेल्प गरिरहेछौँ। हाम्रो विद्यार्थीहरू त जम्मै पुगिसकेको हुनुपर्छ, अनि यो एरिया पनि हाम्रो स्कुलको हो साथीहरू। दिस इज अ ब्युटिफुल प्लेस। प्रोपर बाटो अर्कोतिर पनि छ, तर मलाई अलिकति नयाँ बाटो नेचुरल ठाउँबाटै जाने मन लाग्ने भएकोले यतैबाट आएको। यो भर्खरै बेतकोट नगरपालिकामा बनेको पुल महेन्द्र राजमार्गलाई पोलखरी इत्यादि ठाउँहरूसँग जोड्ने। साथीहरू, प्रकृति माताले हामीलाई ल खाऊ, टुरिस्ट बोलाऊ, घुम्न लगाऊ, खाऊ, कमाउन सक्दैन भने पनि त्यसबाट बेरोजगार भत्ता खाऊ भनेर दिएको, र हामीहरूलाई त्यस्तो मन पर्दैन। हामीहरूले भने ऊ बिना सङ्घर्ष किन खाने, लुछालुछ गरेर खान्छौँ हामी, ताना तान नेपालीमा पर्याप्त, हामी त्यसरी नै खान्छौँ। हामीलाई चाहिँ बिना सङ्घर्ष खान मन पर्दैन भन्यो, र हामी ताना तान नै गरिरहेछौँ, होइन र? लुक एट दिस प्लेस। केही पनि गर्न सकिन्छ यो ठाउँमा। साइक्लिङ ट्रेलहरू बनाउन सकिन्छ, वाकिङ ट्रेलहरू बनाउन सकिन्छ, एनिथिङ। यो त सुरुवात मात्रै हो, माथि माथि जाने हो भने पछाडि त योभन्दा पनि ब्युटिफुल ठाउँहरू छन्। यो क्रिस्टल क्लियर वाटर यही भम्का भन्ने ठाउँबाट आउँछ। यो ठाउँले एउटा अलग्गै एपिसोड डिजर्भ गर्छ। हाम्रो भाषामा भम्का भनेको मुहान, जमिन मुनिबाट पानी आयो भने त्यसलाई चाहिँ भम्का भनिन्छ। दुई तिन ठाउँहरू छन्, यो एकदमै फेमस छ, यसले अलग्गै एपिसोड डिजर्भ गर्छ। कसैले भुवन पनेरको भ्लगहरू फलो गर्नुहुन्छ भने यु क्यान वाच इट। ल, ऊ चाहिँ रोहन बोरा, सर्टपुट खेलाडी हाम्रो स्कुलबाट, 800 मिटरको लागि केटाहरू रेडी भइरहेछ। ल, अनि ऊ चाहिँ सर्टपुट, ऊ चाहिँ लुकिरहेछ, मेडल पाएपछि मात्रै मुख देखाउँछ क्या। यो हाम्रो कबड्डी टिम पर्पलमा, यो कबड्डीको सानो टिम, अनि यो चाहिँ बिन्दु, यो चाहिँ सर्टपुट र लाज मान्छे ज्याभलिनको लागि रेडी भइरहेछ। यो हाम्रो मेडिकल रिप्रेजेन्टेटिभहरू प्रशान्त र सम्भवी, यहाँ हेर नि त के फर्स्ट भयो सर, केमा 800 मिटरमा फर्स्ट, 800 मिटरमा गोल्ड। ल, यो हाम्रो स्वयंसेवक 800 मिटरमा गोल्ड भुवनेश्वरी, बहुत बढिया स्वयंसेवक र स्वयंसेवक। भलिबलको लिग एकदमै कम्पिटिसनका साथ मुस्किलले जितियो, एनिवेज जित्यौँ हामीहरूले। कबड्डीको पहिलो खेल जितेर केटाहरू एक्साइटेड, साबास। ज्याभलिनमा रोशन बोहराले सेकेन्ड स्थान ल्यायो, अनि गर्लमा पूर्णिमाले थर्ड स्थान ल्याउन सफल भइन्। खासै राम्रो प्रदर्शन भएन, तर इट्स अल राइट, आशा छ उनीहरू अगाडि बढ्ने छन्। ल रोशन, पुरै लगायो हुन्छ केटा, त्यो बराबरै हाल्छ क्या, ठाडो भयो, ठाडो भयो होइन, नै अब पाँच म भन्ने हो कि त्यो। ल कमल, ल केटा, हान्दे सबास, ठिक छ, ल ठिक छ, ल रोशन मनमा टार्गेट राख्ने, केटाकेटीहरूले एकदमै राम्रो
कम्प्लिट गरेँ। म चाहिँ साह्रै थकान भएर घरतिर फर्किरहेको छु, आज खाना पनि खाइएको छैन। एनिवेज कम्पिटिसन एकदमै हार्ड कम्पिटिसन, अनि चाहिँ हेर्दा हेर्दै भोकको पनि अन्दाज भएन, अब आएर लागिरहेछ। ओके, भोक लागेपछिको खाना कति मिठो हुन्छ। हाम्रो स्कुलमा ब्लाइन्ड विद्यार्थीहरूको लागि पनि संरचना छ, यो उनीहरूको ब्रेल लिपिको पुस्तकहरू, अनि यो चाहिँ उनीहरूको भवन। धन्यवाद हजुर। वेलभेट टाउन ब्लाइन्डको क्रिकेट प्रतियोगिता हुन गइरहेछ, यो चाहिँ पिच तयार भइरहेछ, सायद ट्रेनिङ गरिरहेछन् विद्यार्थीहरूले। ट्रेनिङ कब कहिलेबाट? ट्रेनिङ अब आजबाट भने हो, आज मान्छे भएन भोलि हुन्छ। प्रतियोगिता कहिलेबाट? प्रतियोगिता त हाम्रो तपाईँको 80 अनि एक महिना 12 गते, वैशाख 12 गते अन्तर्राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता, त्यसमा चाहिँ हाम्रो इङ्ल्यान्ड, भारत, नेपाल लगायत यसै ग्राउन्डमा हुने। काठमाडौँ र पोखरामा हुन्छ। यो हाम्रो तयारीको लागि मात्रै हो, हाम्रो तयारी यहाँबाट खेलाडी छनौट गर्नुपर्ने। भर्खरै पिच बनेको छ माटो राखेर रा। अनि विद्यार्थी सारङ्गी ब्याटिङ गर्दै, अनि बोलिङ गर्ने भाइको नाम भवेन्द्र सिंह। भवेन्द्र भाइ मैले अस्ति चिनेको थिएँ, चिन्न यस्तो प्रकारको ब्युटिफुल हिट लगायो बल 4 रनको लागि। यो विशेष किसिमको सेप त्यस्तै हुन्छ, तर भित्र केही गुच्चाहरू हुन्छ कि त्यसले चाहिँ यस्तो विशेष किसिमको आवाज आउँछ, र यो आवाज सुनेर बललाई प्रिडिक्ट गर्नुपर्ने हुन्छ। क्रिकेट चाहिँ साह्रै गाह्रो क्रिकेट हो एक्चुली, कानको क्रिकेट भनौँ। ओके फ्रेन्ड्स, हाई कम्पिटिसन डे, एकदमै प्रतिस्पर्धात्मक दिन रह्यो आज। थकान पनि साह्रै भयो, अनि खाना खाएर स्कुलमै घर फर्केँ। सर्टपुटमा केटाले सेकेन्ड स्थान, अर्को आफ्नै केटाले चाहिँ थर्ड स्थान, केटीहरूले फर्स्ट र आफ्नो अर्कै केटीले थर्ड स्थान, ज्याभलिनमा केटाले सेकेन्ड र केटीले थर्ड स्थान, अर्को दुई दुईवटा खेलाडीहरू हामीले लगेका थियौँ, अर्को दुईवटा केटाकेटीहरूले त्यस्तो कुनै स्थान ल्याउन सकेन। अनि भलिबलमा केटीहरू पराजित भइसके, केटाहरू अगाडि बढिरहेछन्, सेमी फाइनल पुगेका छन्। कबड्डीमा चाहिँ केटाकेटी दुइटैले अगाडि बढ्न सकेका छैनन्। त यस्तो यस्तो किसिमको खेल थियो आज साथीहरू। मैले नोटिस गरेको कुरो, फिल्डमा पुगिसके पछाडि केही खेलाडीहरू चाहिँ त्यही माहौललाई प्रयोग गरेर, त्यही माहौलको इन्टेन्सिटीलाई हेरेर झनै आफूलाई उत्साहित गरिदिँदा रहेछन्। केही साथीहरू चाहिँ अलिकति त्यो माहौलको तल दब्बे जस्ता हुँदो रहेछन्, र उनीहरूलाई फेरि फुल्न अलिकति समय लाग्दो रहेछ। यस्तै यस्तै किसिमको कम्पिटिसन भयो आज। भलिबल चाहिँ एकदमै हाई ग्रेड कम्पिटिसन, थर्ड कोर्टमा गयो र बललाई हामीले पछि चाहिँ जसरी तसरी त्यो गेमलाई पनि जित्यौँ। क्लिप देखिहाल्नु भयो होला विनिङको। यस्तो यस्तो किसिमको मेरो दिन रह्यो साथीहरू। तपाईँहरूलाई यस्तो किसिमको भिडियो कस्तो लाग्छ? म नयाँ नयाँ प्रयासहरू गरिरहन्छु, एक्सपेरिमेन्ट गरिरहन्छु। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला मलाई सपोर्ट गर्नको लागि, यो भिडियोलाई लाइक गरिदिनु होला यदि तपाईँले मन पराउनु भयो भने पछाडि, र कमेन्ट गरिदिनु होला केही सुझाव छ भने पछाडि। आजलाई यति नै, तपाईँहरूलाई भोलि भेट्नेछु। धन्यवाद। यस्तो गर्नको एउटा फाइदा पनि हुँदो रहेछ कि, पछि अन्तिममा भिडियोमा हामीले चाहिँ फेड आउट गर्नुपर्ने हुन्छ, दुईवटा की फ्रेम राखेर, त्यसको समय घट्दो रहेछ। सबैले किन गर्छन् भनेको त युटिलिटी जस्तो पनि रहेछ यो त। ओके बाई।